हेलो हेलो साथीहरू, आज झापामा लगभग 6 महिनापछि पानी परेको छ। लामो समय पानी नपर्नाले बालीनालीमा परेको असरलाई राहत मिलेको छ। धुलाम्मे सडकहरूमा यात्रा गरिरहने हामी सबैलाई राहत मिलेको छ। धुलाम्मे सडकका वरपर बसोबास गर्नेलाई पनि राहत मिलेको छ। बोट बिरुवा चराचुरुङ्गी सबैले आज आनन्दको सास लिन पाएका छन्। ल हेर्नुहोस् त पानी परेको दृश्य।